अनि हार्दिक स्वागत छ कमल बजार मीडिया केबीएमटीपी अनलाइन र विभिन्न फेसबुक पेज मार्फत आज पनि एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुत हिकमत नेपाली आदरणीय दर्शक महानुभावहरू हामी समयक्रम अनुसार विभिन्न व्यक्तित्वसँग विभिन्न विषयवस्तुमा छलफल गर्छौँ र त्यो संवाद तपाईँको माझमा देखाउँदै आइरहेका छौँ त्यही सिलसिलालाई जोड्ने क्रममा आज म लामो समयदेखि अछाम सँगै अन्य विभिन्न ठाउँमा दलित समुदायको हक अधिकारका लागि आन्दोलनमा सक्रिय रहनुभएका र लामो राजनैतिक पृष्ठभूमि अझ भनौँ विभिन्न एउटा नेतृत्वको पृष्ठभूमि बोकी रहनुभएका अहिले चाहिँ दलित समुदायको नेतृत्व गर्दै आउनुभएका दलित अधिकारका लागि एकीकृत आन्दोलन नेपालका प्रमुख हुनुहुन्छ गम्भीर सिंह भुल उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ उहाँसँग असोज 3 गते संविधान दिवसको अवसरमा कमल बजारमा हुने व्यापक जुन ठुलो जनसभा छ त्यो कार्यक्रमको पेरिफेरीमा रहेर हामी संवाद गर्दैछौँ यहाँलाई हार्दिक स्वागत छ गम्भीर सिंह बोलजी यहाँलाई सबैलाई नमस्ते धन्यवाद विशेष गरेर हाम्रो मिडिया मित्रलाई हजुर हिम्मतजीलाई धेरै धेरै धन्यवाद र यो असोज 3 गते संविधान दिवसको अवसरमा अछाम जिल्ला क्षेत्र नम्बर 2 को विशेष गरेर अछाम जिल्लालाई नै हामीले समेट्ने गरेर क्षेत्र नम्बर 2 कमल बजारमा यो दलित अधिकारका लागि एकीकृत आन्दोलन नेपालको विरोध जनसभाको तयारी गरिरहेका छौँ जति पनि सामाजिक सञ्जालबाट तपाईँहरूको यो कार्यक्रम हेरिराख्नु भएको छ यो कार्यक्रम हेरिराख्नु भएको छ सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु अछाममा भएका जति पनि हाम्रो समुदायका विशेष गरेर दलित समुदायका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यो सँगै अछामको क्षेत्र नम्बर 2 मा यो कमल बजार क्षेत्रलाई चाहिँ हामीले अरू ठाउँभन्दा सबैलाई पाएको पर्ने यतातिर बस्तीलाई यो ढकारीलाई तुर्माखाँदलाई अनि यतातिर लैटी तोली पुलेतोला बारला रामारोसन साँफेसम्मलाई पाएको पर्ने 20 सेन्टरमा हामीले यसको संविधान दिवसको अवसरमा चाहिँ एकीकृत आन्दोलन नेपालको विरोध कार्यक्रम राख्ने तयारी गरिरहेका छौँ यो तयारीमा सबै यो कार्यक्रममा सबै आउनुहोला हजुर अब यो सुरुवातमै तपाईँले चाहिँ आग्रह गरिसक्नु भएको छ विशेष त संविधान दिवसकै अवसरमा कार्यक्रम आयोजना गर्नुभएको छ यो कार्यक्रम संविधान मनाउने सन्दर्भमा आयोजना गर्नुभएको हो कि संविधानमा जुन दलित समुदायका हक अधिकारहरू उल्लेख भए तापनि यसरी जुन पालना नभएका कुराहरू छन् पछिल्लो समयमा विभिन्न घटनाक्रमले पनि देखाइरहेका छ त्यसको विरोध स्वरूप कार्यक्रम गर्दै हुनुहुन्छ तपाईँ प्रश्न होइन अब यो विषयमा मैले प्रश्न भन्नुपर्दा अब यो विरोध नै होइन तर पूर्ण रूपमा संविधान मनाइहाल्ने र दलित समुदायले संविधानलाई वेलकमै गर्ने कार्यक्रम पनि होइन हाम्रा कतिपय मुद्दाहरू छन् दलित समुदायका धेरै मुद्दाहरू छन् यो संविधानमा अट्ने टाइपको स्पेस छैन अटेका छैनन् र प्रष्ट कुरा लेखेको कुरा र देखेको कुरा पनि संविधानमा भएको कुरा र त्यहाँ लेखिएको कुरा पनि यो सरकारले कार्यान्वयनमा ल्याएको छैन त्यो सरकारलाई हाम्रा मुद्दाहरू र हाम्रा जति पनि संविधानमा भएका संवैधानिक हक र अधिकारहरू छन् ती हक र अधिकारहरूलाई कार्यान्वयन गर्नुपर्छ भनेर एक टाइपको दबाव कार्यक्रम पनि हो यसलाई चाहिँ ठ्याक्कै भन्नुपर्दा त्यसलाई संविधानलाई मनाउने भनेर हामीले वेलकमै पनि नगर्ने अब विरोधै गर्नुपर्दा धेरै ठुलो विरोध पनि होइन मध्यममा रहेर यी बुदाहरू छुटेका छन् यो संविधानमा समेट्नुपर्छ भन्ने टाइपको हामीले कार्यक्रम गर्दैछौँ हजुर यहाँका माग पनि छन् अगाडि त कम्प्लिट पर्चा पनि हामीले हेरेका थियौँ भने 32 वटा कति मागहरू भएको छ 33 होइन ती मागहरूको मुख्य सार तपाईँहरूको मागहरू चाहिँ के छन् त अझै संविधानमा छुटेका कुराहरू पनि के छन् यो कुराहरू पनि दलित आन्दोलनको अगुवा भएको नाताले पनि केही कुरा दिनुहोस् न विशेष हाम्रा 33 मागहरू छन् ती 33 मुद्दा अहिले तत्काल गर्नै पर्ने भनेको जस्तै शिक्षा प्रणालीमा नेपालको शिक्षा प्रणाली त्यो पनि दलित समुदायको अवस्था एकदमै नितान्त रूपमा अहिले पनि एकदमै अवस्थामा छ आर्थिकमा हर प्रत्येक क्षेत्रमा चाहिँ एकदमै गाह्रो अवस्थामा छ आज पनि कयौँ विद्यार्थीहरू नयाँ वर्ष जस्तै सुरुवात हुँदै गर्दा पनि कयौँ विद्यार्थीहरू आउन सकिरहेको छैन देशभरिको स्थिति सामुदायिक विद्यालयले कमसेकम सामुदायिक विद्यालयहरूको हकमा यो पहाडी इलाकाहरूमा त अझै कम छ हिम्मतजी अब तराईको इलाकामा विशेष गरेर तराईहरूका क्षेत्रहरूमा एउटा सामुदायिक विद्यालयले एउटा विद्यार्थी कक्षा भर्ना गर्दा तपाईँको झन्डै 13,000-14,000 फिस लिने सामुदायिक विद्यालय भएर 14,000 फिस लगेर हाम्रो कक्षा नौमा पढ्ने भाइ 13,000 रुपियाँ तिरे एउटा सामुदायिक विद्यालयमा सक्ने अवस्था छैन
सरकारले कक्षा एकदेखि कक्षा बाह्रसम्म दलितका लागि विशेष गरेर निःशुल्क रूपमा शिक्षा प्रणालीलाई लिए तापनि शिक्षा निःशुल्क रूपमा हुनुपर्छ भनेर संविधानमा ऐन कानुनमा प्रष्ट भए तापनि त्यो अहिलेसम्म चाहिँ लागू भएको छैन। योलाई लागू गर्नु पर्यो भन्ने टाइपको शिक्षातिर अलिकता शिक्षालाई चाहिँ विशेष जोड दिएर हामीले विभिन्न प्रकारका यी मुद्दाहरूलाई हाम्रा 33 मुद्दे छन् जुन मागहरू छन् यी मागहरू देशभरि नै लोकतन्त्र ढङ्गले हाम्रो टिम र एकीकृत आन्दोलन